हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। नेपालमा कोरोना संक्रमण बढेसँगै सरकारको यस्तो घोषणा। आजदेखि भक्तपुरमा मास्क नलगाउनेलाई 100 देखि 600 रुपियाँ जरिमाना, जेल समेत हुन सक्ने। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको यस्तो प्रस्ताव। नेकपा एमाले संसद चल्न दिएन, वैशाखमा संघको चुनाव गरौं। सत्ता गठबन्धनमा अन्यल कहिले गर्ने स्थानीय तहको निर्वाचन। स्थानीय निर्वाचन बारे प्रतिपक्षी दल र सत्तारूढ दलका नेताहरूको यस्तो सफनाई। गोकुल बाजकोटाको आक्रोश, दारा केट्ने पण्डित र युवा नेता पनि बेपत्ता हुनु संयोग मात्रै होला त? सत्तारूढ 5 दलीय गठबन्धनको बैठक, निर्वाचन सम्मै सहकार्य, व्यथिति विरुद्ध भण्डाफोरको लक्ष्य। गठबन्धन बैठक निर्वाचन सम्मै सहकार्य गर्ने। संवैधानिक निकाय र राजदूत नियुक्ति बारे संसदीय सुनाई समितिले प्रधानमन्त्री देउवासँग छलफल गर्ने तयारी। संसदीय सुनाई समितिले प्रधानमन्त्री देउवासँग माग्यो समय। र एकाएक नेकपा एमाले दियो गठबन्धनलाई ठाडो चेतावनी, यदि वैशाखमै निर्वाचन गराउन नसके सडकमा उत्रिन्छौं। एकाएक पूर्व न्यायाधीश शर्माको 88 वर्षको उमेरमा दुःखद निधन। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर ट्युबमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन फेरि पनि हामी तपाईहरुमाझ विभिन्न अपडेटहरूका साथ उपस्थित भइसकेका छौं। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गरेर भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, आफ्नो मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकबिन आउनुहोस् अब पहिलो खबरतर्फ लागौं। सत्ता गठबन्धनका शीर्ष नेताहरूसँग नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नयाँ प्रस्ताव अगाडि सारेका छन्। उनले नेकपा एमाले लगातार सदन अवरोध जारी राखेको र उनको उद्देश्य नै संसदलाई सफल हुन नदिने भएकाले वैशाखमा संसदीय चुनाव गर्न प्रस्ताव गरेको बताएका छन्। विशेष कुराकानी गर्दै अध्यक्ष प्रचण्डले आफूले यस्तो प्रस्ताव राखेको बताएका हुन्। उनले आगामी वर्ष संसदीय निर्वाचन गर्ने पर्ने बाध्यात्मक अवस्था पनि भएकाले पहिले संसदीय चुनाव गर्ने र त्यसपछि बन्ने सरकारको स्थानीय तहको चुनाव गराउने बताएका छन्। प्रचण्डको यस्तो प्रस्तावलाई गठबन्धनका नेताहरूले अस्वीकार गरिसकेका छैनन्। नेकपा एमाले र त्यो पार्टीका अध्यक्ष केपी शर्मा ओली जुनसुकै षड्यन्त्र गरेर पनि गठबन्धन फुटाउने खेलमा छन्। उनले भने त्यसमा उनी सफल हुने छैनन्, त्यसैले उनले यो सदन पनि चल्न दिँदैनन्। चल्ने नदिने सदन यसरी राखिरहनु भन्दा सदनबाटै एउटा प्रस्ताव पारित गरौँ अनि संसदीय चुनावमा जाउँ, यो लोकतान्त्रिक पनि हुन्छ, प्रचण्डले सुझाव दिएका छन्। उनले सँगसँगै प्रदेशको पनि चुनाव गर्न सकिने र स्थानीय तहको चुनाव त्यस लगतै गर्न सकिने बताएका छन्। मैले गठबन्धनको बैठकमा यो प्रस्ताव राखेको छु। यसका बारेमा सबै राजनीतिक दल, बुद्धिजीवी, पत्रकार बीच पनि छलफल होस् भन्ने मेरो चाहना छ। हामी पहिला केन्द्रको निर्वाचन गरौँ, त्यसपछि प्रदेश र स्थानीय तहको गरौँ, नभए सङ्घ र प्रदेशको पनि सँगै गर्न सकिन्छ। त्यसो गर्नु समग्रतामा संविधान, लोकतन्त्र र राष्ट्रको हितमा हुन्छ भन्ने मलाई लाग्छ। उनका अनुसार यसरी जाँदा सर्वोच्च अदालतको आदेशको विरुद्धमा पनि हुँदैन। सर्वोच्च अदालतको परमादेशपछि यो सरकार बनेको हो। परमादेशमा भनिएको छ संसद रहँदासम्म र संसदभित्रै सरकार बन्ने सम्भावना रहँदासम्म विघटन गर्न पाइँदैन। सर्वोच्च अदालतले दिएको यो निर्णय सही छ। हामी त्यसलाई सम्मान मात्र होइन, अक्षरशः पालना पनि गरिरहेका छौँ। दुर्भाग्य के भयो भने मुख्य प्रतिपक्षी भने नेकपा एमाले छ, त्यसका अध्यक्ष केपी शर्मा ओली छन्। उनले 6 महिनादेखि हामी गठबन्धनवाला र प्रधानमन्त्रीले पटक पटक सर्वदलीय बैठक बोलाएर सदन सुचारू गरौँ भन्दा पनि मान्दैनन्। हामीले प्रधानमन्त्रीलाई बालकोटमै पठाइयो, जानु सहमतिका लागि गएर कुरा गर्नुहोस्, सदनै नचल्ने अवस्था राम्रो होइन, तर सहमति भएन। उनले केपी शर्मा ओली र नेकपा एमाले बडो असंवैधानिक तरिकाले अलोकतन्त्र र भन्नै नहुने कुरा गरिरहेको बताएका छन्। दर्शकबिन त्यसै गरी नेकपा एमालेको पोलिट ब्युरो सदस्य तथा पूर्व मन्त्री गोकुल कुमार बाजकोटाले 24 लाख डोज खोप गायब हुँदा र देशको सीमानामा विदेशीले एकलौटी सडक बनाउँदा पनि विगतमा केपी ओली सरकारलाई प्रश्न गर्ने नागरिक समाज र युवा नेताहरू बेपत्ता भएको
टिप्पणी गरेका छन्। बास्कोटाले नारायण वाग्ले, गगन थापा र रामकुमारी झाँक्रीहरूप्रति लक्षित गर्दै ओली सरकार हुँदा धेरैजसो सडकमा ड्रम ठोक्ने, निधारमा माटोको टिका लगाउने र दारा किर्दै सरकार चलाउन सिकाउने युवा नेता बेपत्ता हुनु संयोग मात्र हो भनी प्रश्न गरेका छन्। बास्कोटाको प्रश्न रहेको छ, खोप गायब हुँदा, देशभित्र विदेशीले एकलौटी सडक बनाउँदा, मुखमा टेप टाँसेर बस्दा अनि स्थानीय तहको चुनाव घोषणा नगर्दा ओली सरकार हुँदा सधैँजसो सडकमा ड्रम ठोक्ने, निधारमा माटोको टिका लगाउने र मण्डलामा सरकार चलाउन सिकाउँदै दारा किट्ने पण्डित र युवा नेता पनि बेपत्ता हुनु समय मात्रै होला। नेकपा एमाले नेता बास्कोटाले विगतमा बोल्न पाइन्छ भन्दै मुखमा कालो टेप बाँधेर ओलीको विरोध गर्ने रामकुमारी झाँक्रीले अहिले कालापानी र लिपुलेकको विषयमा बोल्ने काम अभियन्ताको भन्दै पन्छिएकोमा समेत प्रश्न गरेका छन्। बास्कोटाले व्यङ्ग्य गर्दै भनेका छन्, एक सच्चा देशभक्त परमादेशी मन्त्रीले मुखमा बेरेको कालो टेप खोलेर बोलेको सुन्यो। 9 कालापानी क्षेत्रबारे मन्त्री बोल्न मिल्दैन, अभियन्ताले मात्र बोल्न मिल्छ। धन्य हाम्रो अग्रगामी सरकार, तिमी छौ र त हाम्रो देशभक्ति र लोकतन्त्र बचेको छ। पछिल्लो पटक सरकारका सचिवले 24 लाख खोप गायब भएको स्वीकार गरेका छन् भने 1 करोड डोज केपी शर्मा ओली सरकारकै पालामा आएको खोप समेत सरकारले भण्डारण नगरेर राखेको बताएका छन्। विगतमा ओली सरकार विरुद्ध कमल पोखरीको माटोको टिका लगाएर माइतीघर मण्डलमा सरकार चलाउन सिकाउनेहरू अहिले परमादेशी सरकारको मतियार बनेको आरोप लगाएका छन्। दर्शकबिन त्यसैगरी प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका नेता आनन्द प्रसाद पोखरेलले समयमा नै स्थानीय तहको निर्वाचन गराउन सरकारसँग माग गरेका छन्। बुधबार काठमाडौँमा आयोजित एक साक्षात्कार कार्यक्रममा बोल्दै नेता पोखरेलले समयमा नै स्थानीय तहको निर्वाचन गराउन सरकारलाई दबाब दिएका हुन्। उनले स्थानीय तहको निर्वाचनमा नेकपा एमाले एक्लैले 75% सिट जित्ने ठकुवा गरेका छन्। नेता पोखरेलले नेकपा एमालेको लोकप्रियताबाट गठबन्धन सरकार अत्तालिएर निर्वाचन नगराउने षड्यन्त्र लागि परेको आरोप समेत लगाएका छन्। उनले निर्वाचन आयोगले भोलि बिहिबारसम्म स्थानीय तहको निर्वाचनको मिति नतोकी सरकार विरुद्ध सडकमा जनता परिचालन गरेर निर्वाचनको मिति तोक्न बाध्य बनाउने चेतावनी समेत दिएका छन्। नेता पोखरेलले भने, म भन्न चाहन्छु, नेकपा एमाले सर्वोच्च अदालतबाट जबरजस्ती गलत्याइएको दल हो। त्यो दल नेकपा एमाले चुनावको पक्षमा छ, चुनाव गराउन चाहन्छ। सरकारलाई कम्तीमा निर्वाचन आयोगले दिएको तिथि वैशाख 14 र 22-23 गतेभित्र चुनाव गराउनको लागि म आह्वान गर्न चाहन्छु। म घोषणा गर्न चाहन्छु, कम्तीमा 50% सिट नेकपा एमाले स्थानीय तहमा जित्नेछ। यसबाट अत्तालिएर अहिलेको गठबन्धन सरकार निर्वाचन नगराउने षड्यन्त्र गरिरहेको छ। यो षड्यन्त्रलाई चिर्नको लागि हामी भोलिसम्म पर्खन्छौँ। यदि भोलि पनि घोषणा भएन भने सडकमा उत्रनेछौँ। त्यसैगरी यता भने प्रमुख सत्तारूढ दल नेपाली काङ्ग्रेसभित्र चुनावलाई केन्द्रित गरेर छलफल सुरु भएको छ। प्रधानमन्त्री समेत रहेका सभापति शेरबहादुर देउवाले वैशाखमा स्थानीय तहको निर्वाचन गर्ने कि नगर्ने भनेर आफू निकट नेताहरूसँग सरसल्लाह गरिरहेका छन्। हिजो मात्रै उच्च स्तरीय राजनीतिक समन्वय समितिको बैठकमा स्थानीय तहको निर्वाचन वैशाखमै गर्नेबारे छलफल भएको थियो। तर यसमा गठबन्धनमा आबद्ध सबै दलको समान धारणा बनिसकेको छैन। प्रधानमन्त्री देउवाले आफ्नो पार्टीभित्र पनि यस विषयमा छलफल चलाएका छन्। प्रधानमन्त्री देउवा यो संसदको पुरा अवधि नै सरकार सञ्चालन होस् भन्ने पक्षमा छन्। त्यसको लागि उनले गठबन्धनमा आबद्ध नेताहरूलाई चिडाउन चाहेका छैनन्। यसअघि प्रचण्ड र माधव कुमार नेपालले स्थानीय तहको निर्वाचन वैशाखमै गर्न नहुने बरु प्रतिनिधि सभाको निर्वाचन पछि मात्रै स्थानीय तहको निर्वाचन गर्नुपर्ने राय प्रस्तुत गरेको समाचार आएका थिए। सायद प्रचण्ड र माधव कुमार नेपालको असन्तुष्टिको कारण देउवाले पार्टीभित्र पनि सुरुमा सङ्घीय संसदको निर्वाचन गराउने बारे छलफल थालेका छन्। काङ्ग्रेस निकट स्रोतले जनाए अनुसार सुरुमा प्रतिनिधि सभाको निर्वाचन गराउने अनि मात्रै स्थानीय तह र प्रदेश सभाको निर्वाचन गराउने बारे छलफल भएको र यसमा प्रधानमन्त्री देउवा पनि सहमत भएका छन्। तिनै तहको निर्वाचन गराउँदा चाहिँ मङ्सिरमा गराउनुपर्ने संवैधानिक व्यवस्था रहेको छ। दर्शकबिन त्यसैगरी सर्वोच्च अदालतका पूर्व प्रधान न्यायाधीश मोहन प्रसाद शर्माको 88 वर्षको उमेरमा बुधबार निधन भएको छ। शर्मा 2054 चैत्रदेखि 2056 मङ्सिर 30 गतेसम्म नेपालको प्रधान न्यायाधीश रहेका थिए। 2031 सालमा जनसेवा पदक र 2034 सालमा गोर्खा दक्षिण बाहुबाट
वाउबाट सम्मानित शर्माले 2015 सालदेखि सरकारी सेवामा प्रवेश गरेका हुन्। 2017 सालमा कानुन मन्त्रालयको शाखा अधिकृतबाट बढुवा हुँदै उनी विभिन्न अदालतको न्यायाधीश समेत भएका थिए। शर्माको अन्तिम संस्कार भने 3 दिनपछि हुने भएको छ। छोरा क्यानाडाबाट आउनका लागि समय लागेकाले अन्त्येष्टि गर्न ढिला हुने भएको हो।